दर्शक भी नमस्कार, गुड मॉर्निंग। यति बेला म रौतहट को माधव नारायण नगरपालिका को यो हॉस्पिटल में छु। हॉस्पिटल भन्नाले अनिल डिम्पल फाउंडेशन द्वारा निर्माण गरिएको हॉस्पिटल गजेन्द्र नारायण स्मृति प्रतिष्ठान को हॉस्पिटल में छु। यत्रो ठूलो तामझाम गरेर राष्ट्रपति आएर यो हॉस्पिटल को उद्घाटन गरेको थियो, तर अझै पनि हॉस्पिटल संचालन में छैन। साच्चै यो देखाउनको लागि मात्र थियो कि के हो? म तपाईलाई सम्पूर्ण दृश्य देखाउँछु, तपाईं बुझ्न सक्नुहुन्छ यो भिडियो मार्फत। यो म हॉस्पिटलमै छु, तपाईं हेर्न सक्नुहुन्छ पूरा दृश्य म देखाउँछु तपाईलाई। यो पछाडिपट्टि हाम्रो यहाँको मधेसको मसिहा गजेन्द्र नारायण सिंह हुनुहुन्छ, उहाँको लगाइएको छ, तपाईँ हेर्न सक्नुहुन्छ स्ट्याचु, तपाईँ हेर्न सक्नुहुन्छ यो भिडियो है। म तपाईँले सम्पूर्ण देखाउँछु, यो तपाईँ हेर्नु होला। गजेन्द्र नारायण सिंह स्मृति प्रतिष्ठा गजेन्द्र नारायण स्मृति अस्पताल माधव नारायण तीन रौतहट मध्य प्रदेशको उद्घाटन सुसम्पन्न भयो। चैत 27 गते यसको उद्घाटन भयो, तपाईँ हेर्न सक्नुहुन्छ। हॉस्पिटल बन्द छ, अब गौरको हॉस्पिटलको पनि त्यही हाल छ। मैले यो बन्न खोजेको होइन कि यो मात्रै म देखाउँदैछु। रौतहट जिल्लाको स्वास्थ्यको अवस्था तपाईँ आफै बुझ्न सक्नुहुन्छ। लोक छ, केही छैन। राष्ट्रपतिको कर कमलबाट पनि यो उद्घाटन भएको थियो यो हॉस्पिटल, तपाईँ हेर्न सक्नुहुन्छ। यो ताला लगाइएको छ, कुनै पनि स्टाफ यहाँ छैन। अब के हो, कसले बुझिदिने हो? अब साँच्चैकै यो देखाउनको लागि मात्रै यो उद्घाटन भएको थियो कि कामको लागि पनि हुन्छ? अब कहिले हुन्छ तपाईँ अब बुझ्न सक्नुहुन्छ। गजेन्द्र नारायण सिंह हाम्रो हुनुहुन्छ, मधेसको मसिहा। उहाँले नै मधेसको एउटा आन्दोलनको सुरुवात गर्नुभएको थियो। अब तपाईँ सम्पूर्ण दृश्य हेरेर बुझ्न सक्नुहुन्छ। यो गजेन्द्र नारायण सिंह स्मृति प्रतिष्ठानको अनिल डिम्पल फाउन्डेसनद्वारा निर्माण गरिएको यो तपाईँ हेर्न सक्नुहुन्छ। अब यो ग्राउन्ड जिरो, तपाईँको ग्राउन्ड जिरो आजकल गाउँघरमा घुमिरहेछ। अब यो तपाईँलाई कस्तो लाग्यो, हामीलाई कमेन्ट र सुझाव गर्नु होला।